नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला र तपाईले रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। अब खबर बुलेटिन विस्तारमा। रूपन्देहीको बुटवलमा जारी नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनमा नेतृत्व चयनमा सहमतिको प्रयास भइरहेको नेताहरूले बताएको छन्। राधाकृष्ण कणेल र हरि रिजाल दुवैले नेतृत्वमा दाबी नछाडेपछि सहमतिको प्रयास भइरहेको हो। कणेल उपाध्यक्ष विष्णु पौडेल पक्षका र रिजाल महासचिव शंकर पोखरेल पक्षका हुन्। कणेल हालका अध्यक्ष समेत हुन्। एमालेका एक नेताले भने दुईजनाको नाममा सहमतिको प्रयास भइरहेको छ। हिजो रातभर प्रयास गर्दा पनि सफल भएन, फेरि पनि सहमतिको प्रयास जारी छ। अधिवेशनको उद्घाटन समारोहमा उपाध्यक्ष पौडेल, महासचिव पोखरेल लगायत सबैजसो नेताहरूले गुटबन्दीको विरोध गरे पनि आफू निकटका व्यक्तिलाई नेतृत्वमा पुर्याउन गुटगत प्रयास भने भइरहेको छ। त्यसैले नेतृत्व चयनमा ढिलाइ भइरहेको छ। अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिमा नेतृत्व छिटो टुङ्गो लगाउन निर्देशन दिएका थिए। बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा पनि ओलीले पार्टीको उपाध्यक्ष, महासचिव, सहसचिव, सचिव सहितका नेताहरू लुम्बिनी प्रदेशकै भएको भन्दै सहमतिमा नाम टुङ्ग्याउन भनेका थिए। आइतबार बिहान काठमाडौँ फर्किनु अघि बन्द सत्रलाई सम्बोधन गरेर ओलीले सबै अधिकार पार्टी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्म अर्याललाई भएको बताउँदै दृढतापूर्वक अघि बढ्न आग्रह गरेका थिए। अर्याललाई निर्देशन दिँदै ओलीले भने फैसला दिनु पर्यो भने दृढतापूर्वक दिनुस् मनाउनुस्। उनले प्रतिनिधिहरूलाई समेत इन्चार्जको निर्देशन मान्नु पर्ने बताउँदै उनले चुनावमा जाने अन्तिम अधिकार भने कायम रहेको बताएको छन्। उनले इगो त्यागेर नेकपा एमाले एकबद्ध र सुदृढ हुनुपर्ने बताएका छन्। रसुवामा अवैध सुन सहित शनिबार 1 महिला पक्राउ परेकी छन्। रसुवागढी नाकाको मितेरी पुलबाट गोसाईखुण्ड गाउँपालिका 3 बुद्धिम निवासी 41 वर्षीय पाछेमु तामाङ पक्राउ परेकी हुन्। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी सुवास बुढाथोकीले केरुङबाट अवैध रूपमा 1 किलो सुन लुकाई छिपाई रसुवागढी नाकाबाट नेपाल भित्राउन लाग्दा सीमा सुरक्षा कर्मीले तामाङलाई पक्राउ गरेको जानकारी दिएका छन्। सुन ल्याउने महिला बिरामी परेको देखिएकाले सुरक्षाका साथ उपचारार्थ रसुवा अस्पताल भर्ना गरिएको उनले बताएको छन्। यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन धम्की दिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको चर्को आलोचना गरिरहेका छन्। कतिपयले उनलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन् भने कतिपयले उनी दम्भी भनेर आलोचना गरिरहेका छन्। मेयर शाहले गैराती सामाजिक सञ्जाल फेसबुकमा सरकारलाई चोर भन्दै सिंहदरबारमा आगो लगाइदिन्छु भनेर धम्कीयुक्त स्ट्याटस पोस्ट गरेका थिए। उनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोक्यो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। बालेनको यो पोस्ट 3 लाख बढी लाइक, 79,000 कमेन्ट र 38,000 सेयर भएको देखिन्छ। लगत्तै उनको स्ट्याटसको स्क्रिनशट भाइरल भएको थियो। केहीले दम्भ देखिएको भनेर आलोचना गरेका छन् भने केहीले आक्रोशपूर्ण अभिव्यक्ति दिनुको कारण बारे जिज्ञासा राखेका छन्। तर यसको कारण बारे बालेन आफैले केही बताएको छैन। नेपाल विद्युत प्राधिकरणले विगतमा लोड सेडिङको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक र व्यापारिक ग्राहकले महसुल बक्यौता तिर्न सूचना जारी गरेको छ। प्राधिकरणले आइतबार सार्वजनिक सूचना जारी गर्दै महसुल बक्यौता 15 दिनभित्र नतिरे विद्युत महसुल सङ्कलन विनियमावलीमा भएको व्यवस्था बमोजिम लाइन काटिने चेतावनी समेत दिएको छ। ऊर्जा मन्त्रालयको अध्ययनमा 2072 साउनदेखि 2077 जेठसम्मको अर्थात् लोड सेडिङ अन्त्य पछिको अवधिसम्मको बक्यौता र जरिवाना गरी करिब 20 अर्ब प्राधिकरणले असुल गर्न बाँकी छ। विगतमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत सप्लाई लिई सो बापतको विद्युत महसुल भुक्तानी गर्न बाँकी भएका सम्पूर्ण उपभोक्ताहरूलाई नेपाल विद्युत प्राधिकरण विद्युत वितरण विनियमावली 2078 को विनियम 27(6) बमोजिम सम्बन्धित वितरक केन्द्रहरूबाट बक्यौता महसुल बुझाउन पटक पत्रचार गरिएकोमा हालसम्म पनि बक्यौता महसुल नबुझाएको प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। प्राधिकरणले आवश्यक भएमा बक्यौता महसुल तिर्न विनियमावलीको विनियम 28 बमोजिम किस्ता बन्दीको सुविधा समेत प्राप्त गर्न सकिने प्रश्न पारेको छ। तोकिएको समय सीमाभित्र बक्यौता महसुल नबुझाएमा विद्युत महसुल सङ्कलन विनियमावली 2078 को विनियम 10 को प्रावधान बमोजिम कारबाही हुने प्राधिकरणको चेतावनी छ।
कोशी प्रदेशको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। आज न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको भन्दै त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त हुने आदेश दिएको हो। मुद्दाको अर्को पेशी यही भदौ 18 गते सोमबारका लागि तोकिएको छ। कोशीका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्षको भूमिकामा रहेका प्रदेश सभा सदस्य इस्रायल मुन्सरीको समेत मत लिएर विश्वासको मत पाएका थिए, तर सभाध्यक्षले विश्वासको मत दिनु असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट दिएका थिए। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वरी प्रसाद हतिवडाको इजलासले 7 भदौमा कोशी सरकारलाई दीर्घकालीन असर पार्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। यसअघि कोशी सरकारको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासले सुनवाई गरेको थियो। तत्कालीन सभामुख बाबुराम गौतमको समर्थन लिएर उद्धव थापा मुख्यमन्त्री नियुक्त भएको विवाद न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले सुनवाई गरेको थियो। प्रदेशमा देखिँदै आएको निजामती कर्मचारीको समस्या समाधान गर्न भन्दै असार 22 गते लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा दर्ता गराएको निजामती कर्मचारी सम्बन्धी प्रस्तावित विधेयक अझै पनि अघि बढ्न सकेको छैन। 13औं तहको कर्मचारी अर्थात् प्रदेशको प्रमुख सचिव प्रदेश सरकारले नै नियुक्ति गर्ने सम्बन्धमा प्रस्तावमा मुख्यमन्त्री दिल्ली चौधरी नै सकारात्मक नभएपछि विधेयक अघि बढ्न नसकेको हो। विधेयकमाथि संसदमा सैद्धान्तिक छलफलपछि बुधका छलफलका लागि प्रदेश मामिला तथा कानुनी समितिमा पठाइएको थियो। कानुनी समितिमा पुग्न अघि प्रदेश निजामती सेवाको विधेयक 2080 मा 12औं तहसम्म प्रस्ताव गरिएको थियो। कानुनी समितिले विधेयकमाथि दफाबाट छलफल गरी प्रतिवेदन तयार पार्न गठन गरिएको उपसमितिले 13औं तहको कर्मचारी अर्थात् प्रदेशको प्रमुख सचिव प्रदेश सरकारले नै नियुक्ति गर्ने प्रस्ताव गरेको थियो, तर त्यसमा मुख्यमन्त्री चौधरी सकारात्मक नभएको उपसमिति संयोजक भोज प्रसाद श्रेष्ठ बताउँछन्। काठमाडौँको पेप्सीकोलामा बिहान भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ, 14 जना घाइते भएका छन्। बिहान जडीबुटीबाट पेप्सीकोलातर्फ जाँदै गरेको 3 नम्बरको बसले बागमती प्रदेश 02041 प 4838 नम्बरको मोटरसाइकल तथा बागमती प्रदेश 02037 प 5311 नम्बरको स्कुटर र 56 नम्बरको जिपलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस तीव्र गतिमा थियो, अन्य गाडीलाई ठक्कर दिएपछि बस पनि पल्टिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक सर्लाहीका अन्दाजी 21 वर्षका राज भट्टराई र स्कुटरको पछाडि बस्ने अन्दाजी 25 वर्षकी उषा थापाको ज्यान गएको छ। प्रहरीका अनुसार उनीहरूलाई उपचारका लागि सिभिल अस्पताल पुर्याए लगत्तै डाक्टरले मृत घोषणा गरेका थिए। घाइते 14 जना मध्ये 7 जनाको पेप्सीकोलामा रहेको मदरल्यान्डमा उपचार भइरहेको छ भने अरू विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बर्दिया कारागार गुलरियाबाट एक कैदी फरार भएको छ। कारागारको ट्रस्टमाथि रहेको पर्खालबाट आम फालेर उनी फरार भएको प्रहरीले जनाएको छ। आइतबार बिहान 3 बजे कारागार भित्रको भवनको छतमा चढेका अजित बुढा छेत्री अग्लो काँडेतार लगाएको पर्खालबाट आम फाली फरार भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। विक्रमसम्म 2071 मा ठाकुर बाबा 8 का जौरासिंह थापाको हत्या अभियोगमा उनी पक्राउ परेका थिए। उनी कर्तव्यज्ञान मुद्दामा 30 वर्ष काटिरहेका थिए। त्यस्तै 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा ललितपुरमा 1 जना पक्राउ परेका छन्। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा ललितपुरको गोदावरी नगरपालिका 2 बस्ने 36 वर्षीय सुजन नगरकोटीलाई प्रहरीले पक्राउ गरेको हो। नगरकोटीले ती किशोरीलाई बिहीबार दिउँसो सोही नगरपालिका 2 त्रिवेणी स्थित जंगलमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी प्रभाग लाकुडी भन्ज्याङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। जनवरी पूर्णिमाको दिन रसुवाको डिम्साबाट हराएका तीर्थयात्रु भेटिएका छन्। काभ्रेपलाञ्चोक भुल्लु गाउँपालिका 4 दुप्लु गाउँ घर भई काठमाडौँ लाजिमपाट निवासी 16 वर्षीय प्रवेश तामाङ शनिबार अपराह्न फेला परेका हुन्। आफ्नी आमाको साथमा गोसाईकुण्डबाट फर्कने क्रममा डिम्सा क्षेत्र झरेपछि छुर्पी किन्न लाग्दा आमा छोराको दूरी फरक भई मुख्य बाटो भुलेर जंगलको बाटो पस्दा प्रवेश हराएका थिए। उनको टाउको र शरीरमा चोटपटक भएका कारण रसुवा अस्पतालमा उपचार भइरहेको र स्वास्थ्य अवस्था
सामान्य रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित कुमार थापाले बताएका छन्। प्रवेश हराएको सूचना पाउन साथ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल समेतका सुरक्षाकर्मीले खोजी कार्य तीव्र बनाएको थियो। ठुलो स्याफ्रु, रावल, भार्खु, डिम्सा लगायतका क्षेत्रमा दैनिक 80-90 जना सुरक्षाकर्मी परिचालित भएका थिए। शनिबार घुम्चेपारीको खोपाङ भिर इलाकाको खोल्सामा उनी फेला परेका हुन्। 2 दिनको प्रयासबाट घिर्सिँदै खोपाङ खोल्सा खोल्छै सडकमा पुगेका प्रवेशले सडकमा यात्रा गर्दै गरेका धुम्चे निवासी सुशील ठोक्रालाई भेटेपछि उनकै मोटरसाइकलबाट धुम्चे पुगेका थिए। नेपालमा डेङ्गीको संक्रमण दिनौ बढ्दो क्रममा छ, तर संक्रमणमा रोकथामका लागि प्रभावकारी काम हुन सकेको छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 21,206 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण देखिएका मध्ये सबैभन्दा धेरै सुनसरीमा 11,659 जना छन्, तर तथ्याङ्कमा भन्दा अझै धेरै प्रभावकारी भएको हुन सक्ने अनुमान छ। सुनसरी पछि मोराङ 2,242, दादिङमा 2,101, झापामा 1,333, काठमाडौँमा 427, धनकुटामा 336, सङ्खुवासभामा 272, कास्कीमा 260, दार्चुलामा 194, ललितपुरमा 174 जना डेङ्गी बिरामी भेटिएका छन्। महाशाखाले यसअघि नै भदौ र असोजमा डेङ्गीको संक्रमण उच्च हुने प्रक्षेपण गरेको थियो, तर रोकथामको प्रयास प्रभावकारी नहुँदा संक्रमण थप फैलिने जोखिम बढेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले पानी पर्ने र घाम लाग्ने हुँदा डेङ्गीको संक्रमण दैनिक रूपमा बढेको बताउनुभयो। गएको असारदेखि नै संक्रमण बढ्न थालेको थियो। पानी जम्ने सफा ठाउँमा एटिप र एल्बो पिक्स प्रजातिको लामखुट्टेले फूल पार्छ। ती फूलबाट लार्भा निस्कन्छन् र त्यही लार्भा भैँसका भएर टोकेपछि डेङ्गी रोग लाग्ने गर्दछ। काठमाडौँमा नगरपालिकाका मेयर बालेन शाह एसिया कप हेर्न श्रीलङ्का गएका छन्। उनी हिमालयन एयरलाइन्सको उडान मार्फत दिउँसो श्रीलङ्का गएका हुन्। एसिया कप अन्तर्गत सोमबार नेपाल र भारतको खेल हुँदैछ। उक्त खेलमा नेपाली खेलाडीको हौसला बढाउन बालेन श्रीलङ्का गएका हुन्। समयमा रहेको नेपाल बुधबार भएको पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। यही समूहमा रहेका भारत र पाकिस्तानले भने वर्षाले खेल रद्द हुँदा अङ्क बाँडेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाल र भारतको क्रिकेट हेर्न श्रीलङ्का गएका छन्। नेपाली टिमलाई समर्थन गर्न सभापति लामिछाने श्रीलङ्का गएको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। एसिया कप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले सोमबार भारतसँग खेल्दैछ। श्रीलङ्काको पाल्ले किलामा यो खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। नेपालकै समूहका भारत र पाकिस्तान बीचको खेल भने शनिबार राति वर्षाका कारण रद्द भएको थियो। सरकारले यस वर्ष 3 दिनसम्म विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले बताएका छन्। असोज 2 गते स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रमहरू हुने र 3 गते सैनिक मञ्च टुर्नी खेलमा विशेष समारोह गर्ने कार्यक्रम तय गरिएको छ। असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपाल स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन्। मन्त्री जावलाले सरकारले संविधान दिवसको अवसरमा 3 दिनसम्म साँझमा दीप प्रज्वलन गर्ने पनि बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले विगतको सरकारले नेपालको नयाँ नक्सा जारी गरे पनि त्यो नक्साको जानकारी सम्बन्धित देशलाई औपचारिक च्यानलको माध्यमबाट नदिएको बताएका छन्। यद्यपि आफूहरू नेपालको नयाँ नक्साप्रति प्रतिबद्ध रहेको भन्दै उनले छिमेकीसँगको सीमा विवाद कूटनैतिक च्यानलबाट समाधान गर्ने पनि बताएका छन्। आज ओखलढुङ्गामा पत्रकारहरूले चीनले हालै जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सा नसमेटेको विषयमा सरकारको धारणाबारे राखेको जिज्ञासामा मन्त्री साउदले उक्त कुरा बताएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा जारी गरेका थिए। मन्त्री साउदले भने विगतमा काम गर्दै जाँदा ढङ्ग नपुगेको बताएका छन्। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ढङ्ग नपुगेको जस्तो पनि पटक पटक देखिने गरेका छ। उनले भने विशेष गरी नक्सा पास गरिसकेपछि त्यो नक्सा प्रपर च्यानलबाट सम्बन्धित देशहरूमा गयो कि गएन भन्ने बारेमा अहिले पनि मैले मन्त्रालयमा बुझ्दाखेरि गइसकेको भन्ने ठोस जानकारी मैले पाएको छैन। उनले थपे बाहिर चाहिँ त्यो बेलाको जिम्मेवारीमा रहेका महत्त्वपूर्ण साथीहरूले हामीले नक्सा पठायौँ भन्ने किसिमको जानकारी गराएको भए पनि सम्बन्धित देशलाई त्यो नोट गइसकेको या नसकेको भन्ने बारे मैले सम्बन्धित आफ्नो मन्त्रालयको सम्बन्धित महाशाखामा बुझ्दाखेरि त्यो नोट गएको जस्तो जानकारी प्राप्त भएको छैन, उनले भने।
गुल्मीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 2 दर्लिङका 60 वर्षीय हरिबहादुर घरती रोकाको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक किरण सापकोटाले जानकारी दिए। शनिबार बेलुकी 7:30 बजेको समयमा चट्याङ लागेर घाइते भएका घरतीलाई नजिकैको स्वास्थ्य केन्द्रमा लगिएको थियो। बेहोस अवस्थामा रहेका घरतीलाई थप उपचारका लागि गुल्मी अस्पताल ल्याइएको थियो। चट्याङ लागेर घाइते भएका घरतीको गुल्मी अस्पतालमा शनिबार राति उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बजेटका अभावका कारण आफ्नो मन्त्रालयले तय गरिएका योजना तथा कार्यक्रमहरू पनि सम्पन्न गर्न सक्ने अवस्था नरहेको बताएका छन्। बाल सुधार गृह, वृद्धाश्रम समेत बजेटका अभावमा आवश्यकता अनुसार बनाउन नसकिने मन्त्री आचार्यको स्पष्टीकरण थियो। आइतबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले बाल विवाह, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्यसँग सम्बन्धित समस्या पनि अरू मन्त्रालय अन्तर सम्बन्धित भएकाले महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहे अनुसार अघि बढाउन सक्ने अवस्था नरहेको तर्क गरेका छन्। उनले बाल सुधार गृहको क्षमता वृद्धि गर्ने काम आवश्यक भए पनि यसका लागि अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था नगरेको गुनासो समेत गरेका छन्। बैठकमा बोल्दै समितिका सदस्यहरूले महिला बाल बालिका ज्येष्ठ नागरिकहरूको समस्या समाधान हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले संवैधानिक व्यवस्था अनुसार बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको उचित व्यवस्था हुने गरी नीति, कार्यक्रम र बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। उनले समस्याको समाधान नहुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउने गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सिन्धुप्लान्चोकको लामो साँगु जिरी सडक खण्डको 5 किलो भन्ने स्थान नजिकै जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। दोलखाबाट खाडी चोरतर्फ जाँदै गरेको 1593 नम्बरको स्कर्पियो गाडी आज बिहान 3:30 बजेतिर आफै अनियन्त्रित भई घुम्तीबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा गाडी चालक काठमाडौँको नागर्जन नगरपालिका 4 बस्ने अन्दाजी 36 वर्षीय उत्तम महर्जन र सिन्धुप्लान्चोकको 12 विषय नगरपालिका 7 धुमथाङ बस्ने 41 वर्षीय बलबहादुर खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुप्लान्चोकले जनाएको छ। दुर्घटनाको खबर पाएपछि लामो साँगु, ठुलो पोखरा र 12 विषयबाट प्रहरी टोली उद्धारमा खटिएको थियो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि खाडीचौर स्थित सिन्धु सदबहार अस्पतालमा लगिएकोमा उक्त महर्जन र बलबहादुर खत्रीलाई डाक्टरहरूले आज बिहान 5:15 बजे मृत घोषणा गरेका थिए। त्यस्तै जुम्लामा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान 7:15 बजे नगमा गमगढ राजमार्गको कन्कारी सुन्थरी 4 स्थित ठगुनेरामा V1J9099 नम्बरको जीव दुर्घटना भएको हो। दुर्घटनामा चालक र सहचालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी प्रहरी निरीक्षक उमेश चन्दले जानकारी दिएका छन्। मृतकको पहिचान भएको छैन। प्रहरी निरीक्षक चन्दका अनुसार गुठी जिउलाबाट मुगु जाँदै गरेको उक्त जीपमा अन्य यात्रु थिएनन्। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। अभिनेता तथा निर्देशक निर शाहले सरकारले दिने अनुदान बन्द भएपछि फिल्म क्षेत्रमा नयाँ व्यथिति निम्तिएको बताएको छन्। कलिङ साहित्य महोत्सव अन्तर्गतको 21औं शताब्दीमा रिल नेपाली सिनेमाको विकास सत्रमा बोल्दै उनले त्यो बिन्दुदेखि नेपाली फिल्मको ओह्रालो यात्रा सुरु भएको बताएको छन्। सरकारले 2058 सालसम्म अनुदान दिएको र त्यसपछि दिन बन्द गरिएपछि यस्तो व्यथिति निम्तिएको उनको विश्लेषण छ। 2042 सालदेखि सरकारले दिएको अनुदान चलचित्र विकास बोर्डको स्थापनापछि बन्द भएको उनले बताएका छन्। 70% हिन्दी फिल्मले ओगटेको नेपाली फिल्म बजार 20% मा पुग्नु र नेपाली फिल्मको शेयर बजार 80%मा उक्लिनुको मूल कारण पनि यही हो। त्यसलाई बन्द गर्न केही चलचित्र कर्मीले 2058 सालमा एउटा सम्झौता गर्नुभयो। उनले भने राज्य कोषबाट पाउने सबै इन्सेन्टिभलाई बन्द गराउन लगाएर बोर्डको माग गर्नुभयो। बोर्ड खोल्नका लागि यो सहुलियत बन्द भयो। बोर्ड स्थापना भएदेखि नेपाली सिनेमाको ओह्रालो यात्रा पनि सुरु भयो। बसन्ती, सेतो बाघ, वासुदेव जस्ता मौलिक फिल्म निर्देशन गरेका शाह प्रसिद्ध कलाकार समेत हुन्। फिल्म क्षेत्रमा सरकारको उदासीनता बारे सम्झिँदै उनले भने राज्यले चलचित्र उद्योगलाई सघाउँथ्यो। 2042 देखि 2058 सालसम्म राज्यले नेपाल चलचित्र उद्योगलाई सबैभन्दा धेरै सघाएको कालखण्ड हो। मनोरञ्जन करबाट उठेको 75% निर्मातालाई फिर्ता गरिदिन्थ्यो उनले भने।
राष्ट्रिय गौरवका आयोजना कालीगण्डकी करिडोरको बागलुङ खण्ड पहिरोले अवरुद्ध भएको छ। गै राति परेको अविरल वर्षाका कारण पहिरो जाँदा आज बिहानैदेखि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएसँगै बागलुङका विभिन्न पालिका सहित पर्वत गुल्मीसँगको सडक सम्पर्क टुटेको छ। ट्राफिक प्रहरी प्रमुख मिनबहादुर खड्काले कालीगण्डकी करिडोरको मालढुङ्गाबाट बलेवा खण्ड अन्तर्गत बागलुङ नगरपालिका 10 तब्ल्याङमा पहिरो खस्दा सडक अवरुद्ध भएको जानकारी दिनुभयो। सडक खुलाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। गैंडाको खाकसहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको मेलुङ्गा गाउँपालिका 7 का प्रदीप मगर, रामेछापको मन्थली नगरपालिका 7 का पूर्णसिंह तामाङ, काठमाडौँ बुढानीलकण्ठका श्रीकृष्ण नगरकोटी र नुवाकोटको तुप्सेश्वर गाउँपालिका 1 का कर्ण तामाङ रहेको प्रहरीले जनाएको छ। संरक्षित वन्यजन्तुको आखेटो पहरा, अवैध रूपमा ओसार पोसार तथा खरिद बिक्री गर्न लागेको भन्ने विशेष सूचनाको आधारमा वातावरण तथा वन्यजन्तुसँग सम्बन्धित अपराध रोकथाम नियन्त्रण तथा अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 हरहरी महादेव स्थानबाट 2 जनालाई पक्रेको प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार ती 2 जनाले दिएको बयानका आधारमा अरू 2 जना पक्राउ परेका हुन्। उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय काठमाडौँमा बुझाएको प्रहरीले। समाचारको क्रममा मौसम खबर। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतिर अवस्थित छ। साथै बङ्गलोरको खाडीको उत्तर पूर्वी भागमा विकसित न्यून चापीय प्रणालीको समेत नेपालमा आंशिक प्रभाव रहेको छ, जसको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली भएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू साथै बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्टाङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति भने कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा लगायत बाँकी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। र समाचारको क्रममा खेल खबर। आइसिसी ओमन टी20 विश्वकप एसिया क्षेत्र छनौटमा भुटानमाथि 3 विकेटको जित सहित सेमिफाइनलको सम्भावना बलियो बनाएको छ। नेपालले अब सम्म चरणको 2 खेलमा कम्तीमा पनि एउटा जित निकाल्दा नेपाल सेमिफाइनलमा पुग्नेछ। भुटानले दिएको 40 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 13.2 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 12 रनमा अविजित रहिन्। नेपालले ओपनर सीता राणा मगर र कविता कुँवरलाई सस्तेमा गुमायो। सीताले 8 रन जोड्दा कविता डक आउट भइन्। अस्मिता कर्मचारी, इन्दु वर्मा र सम्झना खड्का डक आउट हुँदा नेपालले सहज लक्ष्य पूरा गर्न पनि सङ्घर्ष गर्नु परेको हो। कविता जोशी 9 रनमा क्याच आउट हुँदा पूजा 3 रनमा क्याच आउट भइन् भने बिन्दु रावल 0 मा अविजित रहिन्। भुटानको लागि अन्जुली घलेले सर्वाधिक 3 विकेट लिइन्। छिरिङ जाङ्गो सोनाम र अन्जु गुरुङले 1-1 विकेट लिए। त्यसअघि युकेएम वाइएसडी क्रिकेट ओभलमा टस हारेर ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। भुटानका लागि कप्तान दिचाना वाङ्गोले सर्वाधिक 21 रन बनाइन्। छिरिङ जाङ्गोले 6 रन बनाइन्। नेपालका लागि पूजा महतोले सर्वाधिक 3 विकेट लिइन्। कविता कुँवर र रविना छेत्रीले समान 1-1 विकेट लिए। अब नेपालले सोमबार कतारसँग र बुधबार युएईसँग खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।